तपाईको पेटमा बच्चा छ, सात आठ महिनाको बच्चा छ, तपाईँ श्रीमानलाई विदेश पठाउँदै हुनुहुन्छ होइन, त्यो बेलामा चाहिँ के भन्नुहुन्छ गीतबाट? दर्शकबिन, आज हामीहरू जीवना हुमागाईसँग केही खेल खेल्दैछौँ। त्यति भोग्ला छ भनौँ न, आमाले घरमा खाना अथवा खाजा केही पनि बनाइदिएको छैन, तिमी एकदमै रिसा छौ। रिसाउँदाखेरि चाहिँ आमालाई कुन तरिकाले रिस प्रस्तुत गर्छौ? जीवना हुमागाईको यसभन्दा अगाडि दोहोरी गाउने प्रतिभा क्षमता देखिसकेपछि नेपालका अग्रज कलाकारहरू पनि एकदमै छक्क पर्दै गएका थिए। आज जीवना हुमागाईसँग खेलिने खेलमा जीवना हुमागाईले हामीहरूले केही विषयवस्तु दिनेछौँ। उक्त विषयवस्तुलाई ठाउँको ठाउँ एक दुई सेकेन्डमै उनले गीतमा उतारेर देखाउनु पर्नेछ। साह्रै राम्रो। तपाईँ सक्नुहुन्छ? म आफै सकिनँ। सक्नुहुन्न है? कहाँ सकिन्छ भने बहिनीको दिमागलाई मान्नै पर्छ तपाईँहरूले। दर्शकबिनहरू, यो भिडियो र यो जीवना हुमागाईको कला अनि प्रतिभालाई देखिसकेपछि तपाईँहरू पनि पक्कै पनि छक्क पर्नुहुनेछ। साथसाथमा यी जीवना हुमागाईलाई अगाडि बढाउनका लागि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। सहयोग स्वरूप यो भिडियोलाई सारा नेपालीहरूमा पुर्याएर सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण आशा गर्दै अब तपाईँहरूमा राख्दैछौँ जीवना हुमागाईलाई हामीहरूले दिएको विषयवस्तु र जीवना हुमागाईले एक दुई सेकेन्डमै तयारी पारेको उक्त गीत देखिसकेपछि के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलतिर रहेको कमेन्ट बक्समा जनाउन पनि नबिर्सनु होला। दर्शकबिनहरू, आज पनि हामीहरू जीवना हुमागाईसँग जोडिने कोसिस गरेका छौँ। सुरुमा उहाँसँग हामीहरू जसरी अन्तर्वार्ता लिएका थियौँ त्यही हिसाबबाट आज हामीहरू अन्तर्वार्ता लिनेछौँ। उहाँलाई चाहिँ विभिन्न विषयवस्तु हामीहरू दिनेछौँ, विभिन्न कथाहरू दिनेछौँ र उहाँले चाहिँ एक दुई सेकेन्डमै त्यो कथाको चाहिँ गीत बनाएर तयारी पार्नु भएको थियो हामीहरूले लिएको सुरुको अन्तर्वार्तामा। आज चाहिँ हामीहरूले विशेष गरी उहाँ राज सर पनि हुनुहुन्छ साथमा, उहाँले पनि उहाँको जुन कला छ त्यो आज हेर्नुहुनेछ र के कसो हुनुहुन्छ होइन, उहाँ चाहिँ के कसो भन्नुहुनेछ आज हामीहरू यसै विषयमा रहेर यो अन्तर्वार्तालाई तयारी गर्छौँ। सुरुमा दुवैजनालाई स्वागत छ। धन्यवाद छ, यहाँ सबैजनालाई धन्यवाद छ। सुरुमा म रविना भन्न जीवना सुरुमा म जीवना बहिनीसँगै जोडिन चाहन्छु। कस्तो लागिरहेको छ जुन पछिल्लो समयमा यति धेरै मिडियाले फलो गरिराख्नु भएको छ तपाईँलाई? खुसी लागिरहेछ, राम्रो लागिरहेछ। यति खुसी लागिरहेछ है? सोच्नु भएको थियो जुन तपाईँले योभन्दा अगाडि जुन सुरुमा मिडियामा अन्तर्वार्ता दिनुभन्दा अगाडि र लाइभ दोहोरीहरू तपाईँ रेकर्ड हुनुभन्दा अगाडि चाहिँ सोच्नु भएको थियो यस्तो होला भन्ने? होइन, यो त मेरो सोचाइ बाहिरको कुरा हो होइन, मैले अब यति धेरै राम्रो होला भन्ने त सोचेको थिइनँ, तर राम्रो भयो, खुसी लागिरहेछ। जुन तपाईँले यसरी मिडियामा आइसकेपछि चाहिँ साथी सङ्गीसँग कुराकानी भएको छ कि छैन? छैन, अब म बेलुका बेलुका जान्छु घरमा अनि एकछिन पढ्छु, कुरा भएको छैन अहिले। के भन्नुहुन्छ जुन अहिले घरको अभिभावकहरूले अनि वरपरका छरछिमेकीहरूले थाहा पाउनु भयो होला होइन? हजुर, सबैजनाले अहिले चाहिँ थाहा पाउनु भएछ, राम्रो छ, प्रगति गर्दै जाऊ भन्नुहुन्छ। पक्कै पनि प्रगति भइसकेपछि हामी लगायत तपाईँलाई साथ दिने सुरु सुरुमा कसैलाई पनि नबिर्सनु, जुन अरू भाइ बहिनीहरूले चाहिँ सुरुमा चाहिँ मिडियामा आउने त्यसपछि चाहिँ मिडियालाई होइन जुन आफूलाई चाहिँ अगाडि लिएर जाने व्यक्तिलाई चाहिँ बिर्सिने क्रम यस्तो भइरहेको पनि हामीले कुनै न कुनै ठाउँमा देखिरहेका छौँ होइन। त्यसैले पनि तपाईँलाई यो भने मैले आज राज सर साथमै हुनुहुन्छ तपाईँ होइन, राज सर चाहिँ जुन आज उहाँको कला चाहिँ हामीले केही विषयवस्तु दिन्छौँ, हामीले पनि दिन्छौँ, तपाईँले पनि थप प्लस केही दिनुपर्छ है। जुन उहाँको कला हामीले सुरुमा चाहिँ उहाँसँग लिएका थियौँ त्यति त्यो देखिसकेपछि हामीलाई पनि एकदम अचम्म लागेको थियो, पक्कै पनि दर्शकहरू पनि एकदम अचम्मित हुनुभएको थियो त्यो कला देखिसकेपछि। आज यसै विषयमा रहन्छौँ, सुरुमा चाहिँ कथावस्तु हजुर दिनुहुन्छ कि मैले दिउँ? हजुरले केही तयारी गर्नुभएको छ भने तपाईँबाट जाओस् न पहिला। सुरुमा त समय दिन्छ है त? हस् हस्। जुन चाहिँ तपाईँको बिहा भयो, बिहा भइसकेपछि श्रीमानलाई चाहिँ तपाईँले विदेश पठाउँदै हुनुहुन्छ होइन, तपाईँको पेटमा बच्चा छ, सात आठ महिनाको बच्चा छ, तपाईँले श्रीमानलाई विदेश पठाउँदै हुनुहुन्छ होइन, त्यो बेलामा चाहिँ के भन्नुहुन्छ गीतबाट? बाटो मोड़
बाटो मोडेर बिन्ती सानो नजाऊ न छोडेर माया जगुन्छु म झिम झिम सानो नाझिम क्याउ परेनी भुतुकै हुन्छु म बिच बाटो मोडेर बिच बाटो मोडेर बिन्ती सानो नजाऊ न छोडेर माया जल बुन्छु म झिम झिम सानो नाझिम क्याउ परेनी भुतुकै हुन्छु म झिम झिम सानो नाझिम क्याउ परेनी भुतुकै हुन्छु म रासर हजुर सुनिसक्नु भयो तपाईँले कथा बस्नु दिनुहोस् अनि चाहिँ फेरि तपाईँसँग कुरा गरौँ ल अब मैले चाहिँ बहिनीलाई कुनै कथावस्तु दिउँ त तिमी स्कुलबाट घर फर्काँदैछौ भोग्लाएर अत्यन्तै के अरे भोग्लाएर के अरे जे पाए नि खाऊ भन्ने भइरहेछ तिमीलाई अत्यन्तै भोग्लाएछ भनौ न आमाले घर आए खाना अथवा खाजा केही पनि बनाइदिएको छैन तिमी एकदमै रिसा छौ रिसाउँदाखेरि चाहिँ आमालाई कुन तरिकाले रिस प्रस्तुत गर्छौ सुनको सिसा लाला बाटोलो बडा तिम्रो त्यो ढाका टोपी सम्झान्छु झालाला बाटोलो बडा तिम्रो त्यो ढाका टोपी सम्झान्छु झालाला हे आज साह्रै भोकाएर आएको भोकाएर आएको किन हो के खाजा नभएको सुनको सिसाला बाटोलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झान्छु झालाला भोकाएर आएको भोकाएर आएको किन आज के खाजा नभएको सुनको सिसाला बाटोलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झान्छु झालाला बाटोलो मोडा तिम्रो त्यो ढाका टोपी सम्झान्छु झालाला है साह्रै राम्रो तपाईँ सक्नुहुन्छ म आफै सकिनँ सक्नुहुन्न है कहाँ सकिन्छ भने बहिनीको दिमागलाई मान्नै पर्छ तपाईँ हामीले है सही सपोर्ट नगरे यति धेरै तपाईँको गीत बजारमा आए होइन यस्ता गीतहरू बजार व्यवस्थापन गर्नुभयो राजकुमार बानिया भनिसकेपछि सबैले चिनिरहेका छन् तपाईँले नसक्नु कुरो भएन नि त जुन उहाँ चाहिँ भर्खर भर्खर प्रवेश गर्नुभएको थियो तपाईँले नसक्नु उहाँसँग यस्तो हुन्छ नि त अहिलेको दिमाग अहिलेको भर्खर के अरे यो उमेरको दिमागलाई हाम्रो दिमागले कहाँ सक्छ सकिँदैन नि त बहिनीहरूको दिमाग भनेको अबको यो दिमाग भनेको एकदम क्रेजी दिमाग हुन्छ क्रेजी हुन्छ कति क्लासमा पढ्दै हुनुहुन्छ अरे नाइन क्लासमा पढ्दै हुनुहुन्छ फर्स्ट गर्ल कि सेकेन्ड गर्ल सेकेन्ड है सेकेन्ड हुनुहुन्छ स्कुलमा नि सरहरूले के भन्नुहुन्छ तपाईँको दिमाग देखिसकेपछि जुन फर्स्ट हुनुपर्ने सेकेन्ड हुनुहुँदो रहेछ फर्स्ट चाहिँ छोडिदिएको कि तपाईँले होइन म पहिला चाहिँ उता कपडमा बस्दा चाहिँ फर्स्ट हुन्थेँ अनि अहिले यता चारबेलमा आएपछि चाहिँ अलिकति सेकेन्ड भए भन्नुपर्छ ल ठिक छ फेरि अर्को एउटा कथा बस्छ दिउँ है त मैले दिन हजुरले ल ठिक छ जुन चाहिँ तपाईँको घरमा होइन खानेकुरा केही पनि छैन होइन तपाईँ चाहिँ अब जुन एक बेलाको एकदम धनी हुनुहुन्थ्यो होइन बुवा आमा सबै धनी हुनुहुन्थ्यो अहिले तपाईँ एकदमै गरिब हुनुभयो होइन अब तपाईँको सारा सम्पत्ति सबै घर सर बेचेर सम्पत्ति तपाईँको केही छैन बाटामा गएर माग्न पर्ने अवस्था भएको छ आमा एकदमै बिरामी हुनुहुन्छ अब आमालाई चाहिँ बचाउनको लागि तपाईँसँग एक सुको पैसा छैन भने त्यतिखेर चाहिँ के भन्नुहुन्छ जुन तपाईँ कसैको शरणमा गएर भन्दै हुनुहुन्छ चौतारीको भर पिपलुलाई भर छैन पर पर मलाई माया गर हे खर्च छैन मसित जचाउन सहयोग गर्नु आमालाई बचाउन चौतारीको भर पिपलुलाई भर छैन पर पर मलाई माया गर मसित जचाउन चौतारीको भर पिपलुलाई भर छैन पर पर मलाई माया गर रासर यस्तो प्रतिभा तपाईँले कहीँ देख्नु भएको थियो कहीँ देखेको थिएँ अहिलेसम्म उदाएका थिए मैले नदेखेरै बहिनीलाई सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले हिँडिरहेको छु
है अत्यन्तै उसको अब तपाईँले विषयवस्तु दिनुभन्दा पनि दिने बित्तिकै उसले कति छिट्टै सोच्ने टाइमै छैन क्या त्यति छिट्टै कति छिट्टै गीत बनाउन सकेको त्यो त बहिनीको त एकदमै ठुलो प्रतिभा यति ठुलो प्रतिभा यति ठुलो दिमाग भएको मान्छेले चाहिँ तपाईँ जस्ता चाहिँ अग्रज कलाकारहरूलाई होइन अग्रज गायकहरूलाई चाहिँ दोहोरीमा चाहिँ नपछार्ने भने त ठाउँै छैन के भन्नुहुन्छ यस विषयमा चाहिँ अर्को कथा वस्तु दिनुहुन्छ हजुरले कथा वस्तु दिन्छु म बहिनीलाई तिमीलाई नौ कक्षामा पढ्दैछौ कुनै एउटा केटाले साह्रै मन पराउँछ साह्रै मन पराउँछ तिमीलाई धेरै के अरे फोन गरेर अत्याउँछ कहिले के गर्छ कहिले बाटोमा भेटेर तिमीलाई उसको कुराहरू सुनाउने कोसिस गर्छ तर तिमी मान्दै मानेको छैनौ होइन त्यो केटालाई चाहिँ तिमीबाट टाढा भगाउनको लागि कुन तरिकाले चाहिँ उसलाई आन्सर दिन्छौ कहाँ गए ए भागेरी सारी तिमलाई माइले ए बिरसौला कसरी तिमलाई माइले ए बिरसौला कसरी ए म चाहिँ कस्तो ओ मान्छे हो चिनाना तिमी पनि अब सही बाटो हिनाना कहाँ गए ए भागेरी चारी तिमलाई मैले बिर्सौला कसरी तिमलाई मैले बिर्सौला कसरी अब त के बोल्ने बोल्ने ठाउँ छैन सबै भन्दा बोल्ने ठाउँ छैन अर्को कथा वस्तु फेरि मैले दिइहाल्छु है त होइन जुन चाहिँ तपाईँको बिहा भयो बिहा हुनुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ घरमा माग्न आउँदाखेरि चाहिँ कुनै केटाले चाहिँ जाँड रक्सी खान्न चुरोट बिँडी केही पनि खान्न होइन मेरो अमेरिकाको भिसा छ होइन अमेरिकाको पिआर छ भनेर तपाईँले फकाइ फुलाइ मागेर लिएर गयो अनि जाँदाखेरि त उसले जड्या रहेछ सुर्ती बिँडी सबै चिज खाँदो रहेछ अनि चाहिँ तपाईँको अमेरिकाको पिआर पनि रहन्छ केही पनि रहन्छ अनि चाहिँ त्यो कुरालाई चाहिँ माइत माएर चाहिँ के भन्दै चाहिँ तपाईँले गुनासो पोख्नुहुन्छ चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा हे आमा मलाई अप्ठ्यारो पार्यो बेकार मेरो जिन्दगी बिगार्यो चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा अप्ठ्यारो पार्यो बेकार मेरो जिन्दगी बिगार्यो चारी गुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा बोल्ने ठाउँ छैन यति मात्रै भन्छु मैले उहाँको मनमा मुटुभित्र चाहिँ सरस्वतीले बास गर्नु भएको छ अब तपाईँले कथा वस्तु दिनुहोस् बास गरेको छ कुन चाहिँ कथा वस्तु दिउँ तिमी बे गरेर पहिलोचोटि कसैको घरमा भित्रिँदैछौ भित्रिसकेको छौ भनौँ न तिमीले ससुरोलाई र सासुबुवालाई कुन तरिकाले चाहिँ दर्शन के अरे गर्छौ अथवा कुन तरिकाले सम्मान गर्छौ चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा हे सम्मान गरौँ मैले के भनेर स्याहार्छु यो घर लक्ष्मी भनेर चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा मैले के भनेर स्याहार्छु यो घर लक्ष्मी भनेर चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा चारी गुडाइमा मेरो मायालाई भेटियो सोल्ठी मुडाइमा तपाईँको मनमा चाहिँ सरस्वतीले बास गर्नु भएको छ म यति मात्रै भन्छु र त्यही सरस्वतीकै विषयमा रहेर अर्को मैले कथा बसिदिन्छु नौ क्लासमा पढ्दै हुनुहुन्छ नौ क्लासबाट दस क्लासमा जाने बेलामा चाहिँ तपाईँ फेल हुनुभयो मानौँ है फेल त हुनुहुन्न तपाईँ यति राम्रो सरस्वतीले बास गरेको मान्छे होइन फेल हुनुहुन्न तपाईँ चाहिँ नौबाट दसमा जाँदै गर्दाखेरि फेल हुनुभयो अब फेल हुँदै गर्दाखेरि चाहिँ घरमा चाहिँ तपाईँको बुवा आमाले चाहिँ धेरै खर्च गरेर पढाइराख्नु भएको छ मानौँ होइन अलिक ठुलै स्कुलमा पढाउनु भएको छ भनौँ न जुनसुकै स्कुलमा हजुरले पढे पनि ठुलै स्कुलमा पढाउनु भएको छ र त्यति धेरै खर्च गरेर तपाईँको त्यो एक वर्षको समय पनि सकियो फेल पनि हुनुभयो अब तपाईँलाई चाहिँ के गरौँ के गरौँ के गरौँ के गरौँ भएको छ घरबाट रिसाएर चाहिँ बिहा गरिदिन्छु भनेर भनिदिए तपाईँले बिहा गर्न चाहनु भएको होइन होइन एक वर्ष फेल हुँदाखेरि घरबाट बिहा गरिदिन्छु भनेर भन्दाखेरि चाहिँ
त्यो बेला तपाईँले आफ्नो मनले चाहिँ बिहा गर्न नमानिराख्दाखेरि चाहिँ घरमा आमालाई अथवा बुवालाई चाहिँ के भन्ने सम्झाउनुहुन्छ? तपाईँ बोल्नुहोस् अब कथा वस्तु दिन छ भने दिनुहोस् नत्र मैले अब कथा वस्तु दिन्न उहाँले सबै गर्नु सक्छ। बहिनीलाई जुन कथा वस्तु दिए पनि बहिनीले गाउन सक्छिन् भनेर उसले प्रश्न पारिसकेको छ होइन। अब धेरै कथा वस्तु दिइरहन आवश्यकता छैन, तसर्थ हामी तपाईँ हामी मिलेर यस्ता प्रतिभालाई उजागर गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यस्ता प्रतिभाहरूलाई गीत सङ्गीतमा के अरे ल्यायो भने भोलिका दिनमा हामीले पनि जस पाउँछौँ र नेपाली गीत सङ्गीत पनि जुगौँ जुगसम्म बाँचिरहन्छ। जस्तै अहिलेका यो लेभलको बहिनीको उमेरको भाइ बहिनीहरूलाई दोहोरी गीत भन्ने कुरै के हो भन्ने कुरो थाहा छैन। त्यहाँमाथि बहिनी त यहीँ काठमाडौँमा बसेर पढ्ने स्टुडेन्ट पनि हुनुहुन्छ, काठमाडौँमा पढ्ने स्टुडेन्टहरूलाई त दोहोरी गीत भन्ने कुरो के हो भन्ने कुरै थाहा छैन। किनकि अहिलेका बालबालिकाहरू चाहिँ विशेष गरी पश्चिमी गीतहरू विदेशी संस्कृतिसँग बढी लोभिएका छन् होइन। बहिनीहरू जस्ता कलाकारलाई चाहिँ यो क्षेत्रमा प्रवेश गराउँदाखेरि बहिनीहरूकै लेभलका भाइ बहिनीहरूले पनि दोहोरी गीत सङ्गीत भनेको के हो, नेपाली गीत सङ्गीत भनेको के हो, लोकगीत भनेको के हो भन्ने कुराहरू जान्नको लागि प्रेरणा मिल्छ। तसर्थ धेरै वर्ष गीत सङ्गीतलाई बचाउनको लागि यस्ता प्रतिभाहरूको खाँचो छ। त्यो कारणले तपाईँ हामी सबैजना मिलेर चाहिँ बहिनीको भविष्यलाई र बहिनीको कलालाई चाहिँ के अरे धेरै दर्शक श्रोताहरूको अगाडि पुर्याउन आवश्यकता छ। पक्कै पनि म पनि यही नै तपाईँ जे भन्नुभयो त्यही नै भन्न चाहन्छु। सम्भवतः सबै कुराहरू भइसकेका छन्। योभन्दा अगाडिको अन्तर्वार्तामा पनि तपाईँले दिँदै आउनुभएको साथ र अब दिने साथको विषयमा पनि कुराकानी भइरहेको छ। थोरै हजुरसँग म जोडिन्छु है त। जुन तपाईँको यो जुन प्रतिभा छ नि होइन, ठाउँको ठाउँ तपाईँको एक दुई सेकेन्डमै तपाईँलाई चाहिँ हामीले दिएको कथावस्तुलाई चाहिँ तपाईँले ठाउँको ठाउँ गीतमा उतारेर देखाउन सक्नु प्रतिभा, यो प्रतिभा चाहिँ तपाईँको कहाँबाट आउँछ के? मनभित्रबाट आउँछ। तपाईँको मनभित्र पक्कै पनि सरस्वतीले पास गर्नुभएको छ? गर्नुभएको छ। जुन तपाईँले चाहिँ घरमा पनि जस्तै यो बुवासँग मम्मीसँग भएको बेलामा पनि होइन, तपाईँले चाहिँ यस्ता यस्ता गीतहरू गुनगुनाउनुहुन्छ एकान्तमा? म मम्मी बाबा भएको बेलामा त धेरै गाउँदिन, एक्लै भएको बेलामा चाहिँ गाउँछु है। ठिकै छ, डर लाग्छ क्या होइन, ठिक छ। जम्मा चाहिँ 13-14 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै प्रश्नहरू पनि हामीले नसोधौँ होइन, किनभने अहिले पनि उहाँ नै बालापनमै हुनुहुन्छ होइन। ठिक छ, उहाँको भविष्य जीवस जसरी हुन्छ, तपाईँ पनि एउटा चर्चित मान्छे हुनुहुन्छ होइन, संस्था पछिल्लो समय चर्चित कमाएको व्यक्ति उहाँ गर्नुपर्छ। तपाईँले पनि साथ सपोर्ट गर्दै गर्नु होला र हाम्रो मिडियाको तर्फबाट पनि के कसरी साथ सपोर्ट गर्नुपर्छ त्यो अनुसार गर्नेछौँ। तपाईँ झ्याप्पै गर्दाखेरि नर्भस देखिनुहुन्छ, किन अलि नर्भस यसो के कस्तो कस्तो गर्दाखेरि चाहिँ जस्तै एकदम के पुरै खुसी नै कि दिमागमा धेरै कुराहरू खेल्छ? खुसी हुनुहुन्छ। जुन अहिले चाहिँ ऊ यो मम्मीसँग आउनु भएको छ, कहाँ हुनुहुन्छ मम्मी चाहिँ? घरमै हुनुहुन्छ। बुवा कहाँ हुनुहुन्छ? दाजुको घरमै हुनुहुन्छ। बाबाले हेर्नु भयो होला भिडियोहरू है? के भन्नुहुन्छ बाबाले? बाबाले राम्रो छ, अझै प्रगति गर, यस्तै गर्दै जाऊ भन्नुहुन्छ है। ल ठिक छ, तपाईँको उज्जवल भविष्य छ होइन, अहिले थप हामीले पनि कामना गर्न चाहन्छौँ। राज सर के भन्नुहुन्छ अन्तिममा? अब यही हो मैले भन्ने कुराहरू। अब बहिनीलाई जसरी हुन्छ अगाडि बढाउनु छ हामीले, तपाईँ हामीले मिलेर। मैले धेरै गीत सङ्गीतहरू बजारमा पठाएँ, धेरै गीतहरू गरेँ,
र आफूभन्दा जुनियर कलाकारहरूलाई आफ्नो तरिकाबाट सपोर्ट पनि गरेँ होइन, कसैको गीतहरू सिर्जना गर्ने कसैलाई अब कुन तरिकाले हुन्छ होइन सपोर्ट गरिरहेको छु। अब म एउटा सिर्जना पनि गर्ने भएको ना के अरे कलाकार भएको नाताले चाहिँ आफ्नो तर्फबाट सकेको सहयोग गरिरहेको छु। तर बहिनीको क्षमता जुन जसलाई जुन तरिकाले सहयोग गरेँ र त्योभन्दा बहिनीको क्षमता एक्स्ट्रा देखेर बहिनीलाई अझ थप सहयोग गर्नुपर्छ भन्ने तरिका लागि परिरहेको छु। यतिखेर अहिले तपाईँले पनि कुरा उठाइहाल्नु भयो, आज अहिले यतिखेर बहि म पनि आउनु भएको छैन बहिनीको होइन, यो कोरोनाको कहर पनि छ, अब पब्लिक गाडीमा चढेर हिँड्नको लागि पनि अलिकति डर छ किनकि बहिनी एउटा सानो मान्छे बच्चा पनि हुनुहुन्छ होइन, बच्चालाई अझ कोरोनाले बढी गर्छ भन्ने कुरा पनि छ। तसर्थ मम्मी घरमै हुनुहुन्छ, अब गाडी पब्लिक गाडीमा हिँडिरहनको लागि पनि गाह्रो हुने भएको कारणले चाहिँ बहिनीलाई मेरो साथमा चाहिँ के अरे अब कहाँ कहाँ जानुपर्छ मिडियाहरूमा लिएर गएर ल्याइदिनु भनेर भन्ने हिसाबले कुरा गर्नुभएको नाताले मैले बहिनीलाई आफ्नै कान्छी बहिनी सरह मानेर चाहिँ सपोर्ट गर्ने तरिकाले दुई बहिनी हुनुहुन्थ्यो तिन बहिनी हुनुभयो भन्नुभएको तिन बहिनी हजुर तिन बहिनी हुनुभयो पहिला पनि भनिसकेको छु। तसर्थ यसरी चाहिँ लाइक गरिरहेका छौँ, हेरौँ दर्शक श्रोताहरूले कुन तरिकाले माया गरिदिनुहुन्छ, बहिनीको प्रतिभालाई राम्रो तरिकाले चिनिदिनु होला दर्शक श्रोताहरू। तपाईँहरूको साथ सहयोग बिना हामी कलाकारितामा लागेर केही पनि गर्न सक्दैनौँ, तसर्थ तपाईँहरूको साथ र सहयोग अत्यन्तै खाँचो छ। थ्याङ्क यू सो मच यहाँ ठिक छ। तपाईँ के भन्नुहुन्छ अन्तिम दर्शकहरूलाई, धेरै दर्शकहरूले हेरिरहनु भएको छ हजुरलाई यतिखेर? अब दर्शकहरूलाई त्यही हो, माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला, हजुरहरूको साथ सपोर्ट बिना त म अधुरै छु होइन, माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला त्यही भन्छु। हस् हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आगामी दिनमा पनि होइन, जुन तपाईँको सरस्वतीले बास गर्नुभएको छ, जुन सरस्वतीले बास गर्नुभएको छ उहाँले पनि तपाईँलाई अगाडि बढाउनलाई विशेष गरी चाहिँ अझै तपाईँलाई चाहिँ प्रेरणा दिइराख्नुहुनेछ यही नै हामीहरू अपेक्षा गर्न चाहन्छौँ। र दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।